नमस्कार, स्वागत छ मेरो च्यानलमा. आज चाहिँ हामी जिप्स गुरुङको फुला हो तिमी भन्ने गीत सिक्न गइरहेका छौँ. सो एकदमै राम्रो छ यो गीत चाहिँ, अनि कर्ड प्रोग्रेसन चाहिँ लाइक पुरै गीतमा एउटै कर्ड प्रोग्रेसन गइरहेको छ. ओपन एन्ड सस्पेन्डेड कर्ड्सहरू युज भएको छ. सो कर्ड प्रोग्रेसन चाहिँ एकदम मिठो सुनिन्छ. अब लाइक गीतमा युज भएको कर्डहरू हेरौँ. ई मेजर ओपन है त, यसको फिङ्गर पोजिसन भनिदिन्छु. तपाईँहरूको फिफ्थ स्ट्रिङको सेभेन्थ फ्रेट, फोर्थ स्ट्रिङको नाइन्थ फ्रेट, थर्ड स्ट्रिङको पनि नाइन्थ फ्रेट. यो ई मेजर पावर कर्ड जस्तो भयो, तर फर्स्टको दुईवटा स्ट्रिङ ओपन. यो ई मेजर ओपन भयो. अब त्यस्तै गरी ई मेजर सेभेन भन्ने कर्ड है त, अब यसको फिङ्गर पोजिसन नै भनौँ. फिफ्थ स्ट्रिङको सेभेन्थ फ्रेट, थर्ड स्ट्रिङको एट्थ फ्रेट, अनि फोर्थ स्ट्रिङको नाइन्थ फ्रेट. ई मेजर सेभेन भयो. त्यस्तै गरी अर्को कर्ड ए मेजर ओपन है. यो ए मेजर बार कर्ड लिनुहोस्, त्यसपछि बारलाई रिमुभ हानिदिनु है त, अनि सबै स्ट्रिङ ओपन छोडिदिने. यो ए कर्ड भयो. त्यस्तै गरी दुई स्टेप अगाडि सार्ने बी मेजर है त, बी मेजर ओपन. सो जम्मा जम्मी चारवटा कर्ड हो गीतमा. ई मेजर ओपन, ई मेजर सेभेन, ए मेजर, अनि बी. अब तपाईँहरूले यो ए र यो बीको सट्टा चाहिँ यतानेरि ए सस, अनि त्यसपछि यो अर्को बी सस्पेन्डेड, यो बजाउँदा नै हुन्छ है. तपाईँहरूलाई जुन सजिलो लाग्छ यो त्यही बजाउनुहोस् है त. तर यता बजाउँदाखेरि चाहिँ अलिक मिठो सुनिन्छ है त. सो कर्ड प्रोग्रेसन पनि गीतको यही नै हो. अब गीतको स्ट्रमिङ प्याटर्न हेरौँ है त. यो चाहिँ डाउन अप अप डाउन अप अप डाउन अप अप, गीतको स्ट्रमिङ प्याटर्न. अब हरेक कर्डमा तपाईँहरूले एक एक राउन्ड बजाउने है त यसरी. मलाई लिरिक्स चाहिँ राम्रो आएन, तर म तपाईँहरूलाई हल्का केही लाइन चाहिँ सुनाइन्छु है त. सो लिरिक्स नआएको म चाहिँ एकदम सरी है, तर पुरै गीतमा चाहिँ लाइक सेम कर्ड प्रोग्रेसन गइरहेको छ है त. यो ई, ई मेजर सेभेन, ए अनि बी. सो सेम स्ट्रमिङ प्याटर्न, सेम कर्ड प्रोग्रेसन, कतै पनि केही चेन्ज छैन. एक्चुअली गीत पनि राम्रो सुन्नुहोस् र लेसन चाहिँ यही नै हो गीतको. अब केही कन्फ्युजन छ भने चाहिँ मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ. र त्यस्तै गरी भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, र च्यानलमा यदि नयाँ हुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला.